ललितपुर महानगरपालिका ओडा नम्बर 6 सडक तथा बजार आसपास क्षेत्रमा प्लास्टिक लगायत फोहोर सरसफाई र व्यवस्थापन क्याम्पेन तथा प्लास्टिक व्यवस्थापन सम्बन्धी 3 दिने सचेतना कार्यक्रम सञ्चालन गरिएको छ। आदिवासी जनजाति महिला युवा सञ्चालको आयोजना र डिभिजन वन कार्यालय ललितपुरको सहयोगमा उक्त सचेतनामूलक अभियान गरिएको हो। ललितपुर महानगरपालिका ओडा नम्बर 6 वडा सदस्य सुनिल साकेले वातावरण स्वच्छ राख्न आवश्यक रहेको हुँदा प्लास्टिकलाई सही तरिकाले प्रयोग गरी व्यवस्थापन गर्नका लागि आवश्यक रहेको बताउनुभयो। हामीलाई क्यान्सर जस्तो असर हुन सक्छ भन्ने कुरा पनि उहाँले आफ्नो प्रेजेन्टेसन मार्फत चाहिँ हामीलाई बताउनु भयो र त्यस कारणले गर्दाखेरि प्लास्टिक चलाउने बेलामा प्लास्टिक प्रयोग गर्ने बेलामा कसरी हामीले होसियार हुनुपर्छ, कसरी त्यसलाई व्यवस्थित रूपमा हामीले चलाउनुपर्छ भन्ने कुरा पनि बहिनीले व्यक्त गर्नुभयो र हामीलाई एउटा नपाइनाउने हामीले बिर्सनी नहुने एउटा कुरा पनि उहाँलाई सिकाउनु भयो फर्मुलाको रूपमा 6R भनेर। त्यसलाई पनि हामीले आफ्नो जीवनमा पक्कै पनि यसलाई आत्मसात गरेर लानुपर्छ होला ताकि आफ्नो वातावरणलाई स्वच्छ राख्न सकौँ। यो प्लास्टिक दास नहुने भएको कारणले चलाउने बेलामा एकदम होसियारीपूर्वक प्लास्टिकलाई हामीले उपयोग गरौँ प्रयोग गरौँ यसबाट फाइदा पनि लिउँ र यसलाई व्यवस्थित रूपमा प्रयोग पनि गरौँ ताकि फाइदा पनि आओस् र वातावरण पनि विनाश नहोस्। यस किसिमले जान सक्यो भने हामीलाई अति राम्रो हुनेछ। म धेरै कुरा त यहाँ व्यक्त गर्न चाहेन, यति भन्दै यहाँहरूको उपस्थितिको प्रहरी वरिष्ठ नायक निरीक्षक कञ्चनमान सेङताङले प्लास्टिक वातावरणलाई प्रदूषण हुनको साथसाथै मानव जीवनमा पनि हानि पुर्याउने हुँदा प्लास्टिकलाई प्रयोग नगर्नका लागि आफैबाट सुरुवात गर्नका लागि आवश्यक रहेको बताउनुभयो। माइग्रेन नाप्ने त्यसको त्यो क्वालिटी भन्ने कति माइग्रेनदेखि तलको चाहिँ हामीले युज गर्नै हुँदैन अरे, त्यसले चाहिँ जीवनलाई के अरे हाम्रो शरीरलाई असर गर्छ अरे, कति माइग्रेनदेखि माथिको चाहिँ युज गर्दाखेरि त्यो हाम्रो असर चाहिँ कम गर्छ असर चाहिँ गर्छ अरे। तर त्यो सम्बन्धीमा मैले त्यति म चाहिँ त्यति विज्ञ चाहिँ होइन होइन, मैले पनि सुनेको कुरा मात्रै हो, त्यो कुराहरू त यहाँ राखेको मात्रै हो। र यो मैले सोचेको थिएँ अहिले म आफ्नै काममा बिजी थिएँ अनि इन्फेक्सन पनि तत्काल मेरो आफ्नै ठाउँमा खटिनु पर्नु भयो भने त्यहाँ तापक्रम सम्बन्धी ओरिएन्टेसन कार्यक्रम छ गइदिनु पऱ्यो होइन, म त्यस सुन्न सुन्नको लागि हो कि भनेर मात्रै आज अब यहाँ बोल्नुपर्ने भन्छ। म त्यति यो यो क्षेत्रमा म त्यो विज्ञ होइन, यो यसको म स्टुडेन्ट पनि होइन होइन, मैले त्यति सुनेँ। अब मैले चाहिँ के लाग्यो भने अब हामीले हुन त हजुरहरूले पनि अब कतिपय कुरो त आज पनि सुन्नुभयो होला, योभन्दा अगाडि पनि प्लास्टिक युज गर्नु चाहिँ हुँदैन भन्ने चाहिँ सुन्नुभयो होला नि होइन। तर पनि हामीले सुन्दा सुन्दा पनि अलिअलि बुझ्दा पनि अहिले पनि यो युज गरिरहेको छ क्या। अबदेखि चाहिँ हामीहरूले यसलाई चाहिँ एकदमै मिनिमाइज भन्छ भने अहिले यसलाई प्रयोग त गर्ने एकदम नगरी नहुने अवस्थामा मात्रै गरौँ, सकेसम्म जुट्दै पहिले पहिलाको त जुट्दै भयो ऊ हुन्थेन होइन, हामीहरू सानो बच्चामा हुँदाखेरि बजारतिर मसाला किन्न जाँदा के हुन्थ्यो त्यो नेपाली कागजमै पोको पारेको हुन्थ्यो, अहिलेको बाहिर हिँड्नु भयो भने अब त्यो नेपाली कागज त लेख्नु भएको छ त्यो होला होइन। अनि हाम्रो म हुँदा अगाडि एज हटेर त्यो सामानहरू किन्न जाँदा त्यो एउटा के भन्दाखेरि पुरानो कागजको के भन्छ त्यो ठुङ्गा कि टुङ्गा भन्नु के भन्छ त्यो टुङ्गा ठुङ्गा जस्तो बनाएर त्यो चारपट्टि पछाडि राखेर त्यसरी पनि त्यसरी पनि हुन्थ्यो क्या। त्यो जमानामा अहिलेको जस्तो कुनै के रोग भन्ने पनि थिएन, सायद त्यस्तै युज गरेर हो कि। अहिले पनि अब मेरो बुवा लगभग बुवा मम्मी पनि 90 वर्षको हुनुहुन्छ, अहिले पनि गाउँमै बस्नुहुन्छ, मेरो घर ललितपुर जिल्लाको अहिले पन्जुसम्म गाउँपालिका साबीको चाहिँ नौलो गाविस हो। अहिले पनि मेरो बुवा आमाहरू चाहिँ तन्दुरुस्त हुनुहुन्छ, उहाँहरू त्यो जमानाको भाव 90 वर्ष पुगिसक्नुभयो है। अहिलेको मान्छेहरू के हुन्छ, अहिलेको मान्छेहरू के भन मै भन मै उहाँहरूले चाहिँ न काम खटिन सक्छ न के गर्न सक्छ। यो भन्नुको तात्पर्य के भने हामीले चाहिँ अहिले हामी सजिलोको लागि त्यो नचाहिँ त विभिन्न केमिकल मिश्रण युद्ध सामानहरूको हामीहरूले प्रयोग गरेर हो कि जस्तो पनि लाग्यो। पहिला पहिलाको पुरानो बुवा हजुरबाहरू एकदम तन्दुरुस्त हुनुहुन्थ्यो, अलिक लङ लाइफ हुन्थ्यो, उनीहरूको
उमेर पनि अलिक के अरे लामो नै हुन्थ्यो. अहिलेको मान्छेहरू के रोग छैन भन्छ हिँडिरहेको छ, भोलिपल्ट फेसबुकमा देखिन्छ कि कुनै गिफ्टी हुँदैन ल फार्मा देख्नु भन्छ. के हो के भएको के हो सायद मलाई लाग्छ यसै खानेकुरा पनि मिश्रण भएर अथवा हामीले प्रयोग गर्ने विभिन्न सामानहरूमा पनि मिश्रण भएर नै हुँदा जसमध्ये एउटा ग चाहिँ यो प्लास्टिकको बढी मात्रा प्रयोगले पनि होला. अहिले जति पनि छ कुनै सामान बोक्नु पऱ्यो प्लास्टिकै छ, पानी खानु पऱ्यो प्लास्टिकै छ, दुध धुनु पऱ्यो प्लास्टिकै छ. अब त्यो प्लास्टिकमा एउटा हामी प्रायः जस्तो अहिले जो कहिले पनि यो एउटा के भन्छ सर्फ भन्ने सर्फ हालेर मात्रै के अरे कपडा धुने गर्छौँ, त्यो प्लास्टिक र त्यो सर्फको केमिकल त्यसको रियाक्सनले त कपै त्यहाँ जुनै कुनै असर गरे होला, अनि त्यही लुगा हामीले लगाउँदाखेरि हाम्रो ज्यानमा पनि अलिकति असर गरे होला, त्यस्तो होला होइन. तर त्यसमा मैले चाहिँ के भन्छ अनुसन्धान गरेर कता लाग्यो कुरा चाहिँ होइन होला भन्ने मात्रै है. अहिले बहिनीहरूको यो प्रेजेन्टेसन सुन्दाखेरि चाहिँ त्यति त्यति कुरो मनमा आयो. अब हामीले यसरी यो जति दिनको अथवा यो बहिनीहरूको कति क्लास छ कति प्रेजेन्टेसन छ त्यसमा त्यसबाट हामी जति बुझिन्छ जति जानिन्छ त्यो कुरा चाहिँ हामीले यहाँ सुन्यो यहाँबाट जाँदाखेरि यस्तै हो यो हुँदै गर्छ चल्दै गर्छ त्यो चाहिँ नगरौँ. सबैले भन्नुहुन्छ नि परिवर्तन भन्ने कुरा आफूबाट हुनुपर्छ अरूबाट आश हुनुहुन्छ नि हामी अरूले हामीले भन्दाखेरि अरूले नमाने पनि हामीबाट चाहिँ सुरुवात गरौँ. ललितपुर महानगरपालिका वडा नम्बर 6 का वडा सदस्य उमा बज्रसारेले प्लास्टिकको प्रयोगले स्वास्थ्यलाई धेरै हानिकारक गर्ने हुँदा प्लास्टिकलाई हटाई कपडाको झोला प्रयोग गर्न आवश्यक रहेको बताउनुभयो. तालिमबाट सिकेको ज्ञान आफ्नो व्यवहारमा लागू गर्नका लागि पनि सबैलाई आग्रह गर्नुभयो. ललितपुर डिभिजन वन कार्यालय सहायक वन अधिकृत प्रेमा थापाले फोहोरलाई कुहिने र नकुहिने गरी वर्गीकरण गरी कुहिने फोहोरबाट जैविक मल उत्पादन गरियो भने गमला खेतबारीमा प्रयोग गर्न सकिने हुँदा वातावरण पनि प्रदूषण नहुने बताउनुभयो. युज नगर्ने भनेर सरकारले बोल्नुहुन्छ फेरि युज गर्ने, तर सजिलो हामीलाई प्लास्टिकले हुन्छ किनभने जहाँ जाँदा पनि झोला बोकेर नजाँदाखेरि प्लास्टिकमा राख्छ बोकेर आयो सजिलो, तर हामीलाई स्वास्थ्यको लागि कति हानिकारक भन्ने हामीले चाहिँ थाहा भए पनि नभए पनि त्यही युज गर्ने गर्छौँ. तर हानिकारक त धेरै छ, तर सरकारले नै ब्यान गर्ने भनेर पहिला पनि हरेक डिपार्टमेन्ट स्टोरहरूमा प्लास्टिक ब्यान गरेर झोला हामीले कपडाको झोलाहरू ती किनेर पनि युज गरेँ, पछि जाँदा जाँदा ब्यागमा बोकेर जान्छु फेरि बिर्सिने त्यही प्लास्टिक युज हुन्छ. अब फेरि गर्दा गर्दा प्लास्टिक चाहिँ नि हरेक चिजमा प्लास्टिकको सामानबाट युज हामीलाई सजिलो हुने भएको भएर त्यही प्याकिङमा आउँछ. अब हामीले यसलाई ब्यान गरेर कसरी महिला समूहहरूलाई झोलाहरू सिउन दिएर कपडाको झोलाहरू सिउन दिएर हामीले पसल पसलमा व्यापार पनि गऱ्यौँ, त्यसरी गर्दा पनि फेरि प्लास्टिक नै बढी युज भएको. अब हामी यसलाई कसरी हटाउन सक्छ, हाम्रो स्वास्थ्यको लागि कसरी राम्रो वातावरणमा हामी जिउन सक्छौँ भनेर हामीले चाहिँ नि एकदम मेहनत गरेर हामी सबै मिलेर यो हटाउनै पर्ने अवस्था छ. त्यस्तै गरेर हामी यस कार्यक्रममा यो क्लास लिइसकेपछि तपाईँहरूले पनि सिक्नुहुनेछ र के गर्दा हुन्छ हामीले आफूले यहाँ सिकेको कुरा आफ्नो आफ्नो समूह र आफ्नो आफ्नो टोलमा गएर हामीले सिकाउनु पनि पर्ने हुनेछ. हाम्रो नगरपालिकाबाट पनि यो कार्यक्रम त भइरहेको छ, भोलि कुजी बालमा छ भन्ने पनि म सुन्छु, अन्त पनि भइरहेको थियो, मलाई पनि बोलाउँदा पनि म जान नपाएर गएको छैन, भोलि चाहिँ नि कुजी बालमा छ भन्ने मन्दिरा बहिनीले भन्नुभएको सुनेछु. त्यसै कारणले हामीले सुन्ने मात्र होइन ट्रेनिङ लिने मात्र होइन हामीले पनि आफूले व्यवहारिकमा यो लागू गर्नुहुन्छ भन्ने तपाईँहरू सबैले सिकाएर सिकेर र देखेर पनि यो कार्यक्रमलाई सफल पारौँ भन्दै आज मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु. धन्यवाद.
फोहोर सरसफाई र व्यवस्थापन सम्बन्धी सचेतना कार्यक्रममा ललितपुर महानगरपालिका वडा नम्बर छका वडा सदस्य सुनिल साक्य वडा सचिव राम हरि करेलको उपस्थिति रहेको थियो। आज भोलि प्लास्टिक प्रयोग बिनाको जनजीवन अस्तव्यस्त जस्तै लाग्न थालेको छ। हामीले थाहा नपाई दशौं पटक प्लास्टिक जन्य सामग्री प्रयोग गरिरहेका छौँ। प्लास्टिक जन्य पदार्थ उपभोग गर्न जति सहज छ व्यवस्थापन गर्न पनि त्यति कठिन छ। विश्व समुदाय नै प्लास्टिक जन्य फोहोरको व्यवस्थापनमा असफल हुँदै गएको छ। सहजताको लागि प्रयोग गर्ने फ्याँकिने प्लास्टिक हाम्रो वातावरणमा क्रमशः थुप्रिएर नकारात्मक प्रभाव देखिन थालेको छ। हजुरहरूको सामु प्रस्तुत छु। हजुरहरू सबै आइदि अतिथिवर्ग अनि हाम्रो अडियन्सबाट आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हजुरहरू अगाडिको कार्यक्रममा पार्टिसिपेसन गर्नुहुन्छ भन्ने मेरो अनुरोध र आशा छ। त्यसैको साथमा हामी आजको यो कार्यक्रम अगाडि बढाउँछौँ र यो प्लास्टिकको जति पनि समस्या छ त्यसलाई आज हामी समस्यालाई एउटा जनचेतनाको रूपमा ल्याएर हाम्रो घर हाम्रो बस्तीदेखि नै प्लास्टिकको युजहरू घटाउनेदेखि लिएर सबै आज छलफल गरौँ। हाम्रो अतिथि महानुभावहरूले पनि केही आफ्नो कुरा राख्नुहुन्छ भने हजुरहरूलाई पनि केही प्रश्न छ भने आफ्नो कुराहरू आफ्नो केही प्रश्नहरू राखिदिन अनुरोध गर्दछु र त्यसै सँगसँगै आजको कार्यक्रमको सफलताको कामना गर्दछु। हजुरहरू फेरि एकचोटि आफ्नो अमूल्य समय निकाली आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसले धेरै गहिरो असर पार्ने गर्दछ। प्लास्टिकहरू चाहिँ महँगो हुँदैन र ड्युरेबल हुन्छ। ड्युरेबल भन्नाले धेरै समयसम्म टिक्न सक्ने, जसले गर्दाखेरि चाहिँ यसलाई निकाल्नको लागि यसलाई यसको प्रोडक्सनमा चाहिँ सजिलो हुन्छ। त्यसले गर्दाखेरि प्लास्टिकहरू धेरैभन्दा धेरै दिनदिनै दैनिक जीवनमा धेरै प्रयोग गरिरहेको हुन्छ र यसको राम्रोसँग तरिकाले चाहिँ म्यानेजमेन्ट नगरेको कारणले गर्दाखेरि चाहिँ प्रदूषण हुने गर्दछ, जसले चाहिँ दैनिक जीवनमा धेरै असर पार्ने गर्दछ। प्लास्टिकको प्रकारहरू चाहिँ हाम्रो एउटा प्लास्टिक ब्याग हुनसक्छ, यस्तो हामीले सामानहरू बोक्न युज गर्ने प्लास्टिक ब्यागहरू, पानी खान युज गर्ने बोटल्सहरू, अनि पाइपहरू पानीहरू ट्रान्सफर गर्नको लागि जोड्ने पाइपहरू चाहिँ हाम्रो प्लास्टिकको प्रकारहरू हो। अनि बाल्टिनहरू जसमा हामीले पानी राख्ने गर्दछौँ, अनि खेलौनाहरू प्लास्टिक बनाउने खेलौनाहरू त्यो चाहिँ हाम्रो प्लास्टिकको प्रकार हो। अनि प्लास्टिक प्रदूषणको कारणहरूमा चाहिँ के पर्दछ भन्दा प्लास्टिकको अत्याधिक प्रयोग, हाम्रो दैनिक जीवनमा जे गर्नको लागि नै प्लास्टिक युज गर्ने, पानी खानको लागि पानीको बोतल, तरकारी किन्न गयौँ प्लास्टिककै युज गर्छौँ र हामी जतिचोटि तरकारी किन्न गयौँ त्यतिचोटि नयाँ प्लास्टिक लिएर आउँछौँ नि, त्यसले गर्दाखेरि प्लास्टिकको प्रयोग धेरै हुन्छ। जस्तै हामीले कहाँ फाल्ने भन्ने कुरा आउँछ है। यो प्लास्टिक बोतल चाहिँ अब हामी चाहिँ यो कलेक्ट गरेर हामी रिसाइकल साथी भन्ने एउटा अर्गनाइजेसन छ होइन, उहाँहरूलाई नै डोनेट गरिदिन्छौँ यो प्लास्टिक बोटल्सहरू। उहाँहरूले चाहिँ प्रपरली रिसाइकल गरेर अनि उहाँहरूले अर्को न्यू प्लास्टिक अरू नै केही प्रडक्टहरू चाहिँ बनाउनुहुन्छ। सो हामीले यो प्लास्टिकहरू यो हाम्रो नर्मली हामीले फोहोर लिन आउने बेलामा त्यो फाल्दाखेरि पनि त्यो प्लास्टिकहरू त्यो ल्यान्डफिल साइटमा गएर त्यो प्रपरली त्यो राम्ररी उनीहरूले चाहिँ त्यो छुट्याएर त्यो सेग्रिगेट गरेर रिसाइकल गर्दैन, जसले गर्दा चाहिँ त्यो ल्यान्डफिल साइटमा पुरै पल्युसन पुरै प्रदूषण नै हुन्छ होइन, जसले गर्दा त्यो अघि नै भने जस्तै क्यान्सर कजिङ त्यो पदार्थहरू उत्पादन हुन्छ, जसले गर्दा हामीलाई नै असर पर्छ। सो हामी चाहिँ यो प्लास्टिक बोतलहरू चाहिँ यहीँको पनि आजको प्लास्टिक बोतलहरू पनि हामी पठाउनेछौँ। त्यसरी नै प्लास्टिक युज नगर्ने हो तर युज नगरेको उपाय पनि छैन, तर युज गरिसकेपछि ल्याएको तरकारीमा चाहिँ त्यो प्लास्टिकलाई चाहिँ पानी युज नगर्ने के, पानी नहालिकन ड्राई जति एकतिर वेट जति एकतिर राख्ने, चिसो जति अर्कोतिर राख्नुभयो भने र त्यो प्लास्टिकलाई चाहिँ तपाईँले फुर्र पारेर फ्यालिदिनु भयो भने फ्यालिलाई असजिलो हुन्छ। त्यस कारण कुहिने एकतिर नकुहिने एकतिर भान्साबाट हामीले सुरु गर्नुपर्छ। त्यसमध्ये पनि प्लास्टिकलाई चाहिँ जहिले पनि हामीले यस्तो प्लास्टिक हुन्छ भने तपाईँले यत्तिकै फाल्नु भयो भने त्यो चाहिँ भोल्युम धेरै ल्याउँछ र फोहोर सङ्कलन गर्न आउनलाई पनि गाह्रो हुन्छ। त्यस कारण जहिले पनि प्लास्टिकलाई तपाईँले फाल्नुपर्छ भने त्यसलाई चाहिँ तपाईँले बाँधेर डल्लो बनाएर सानो टुक्रा बनाउनुपर्छ। मेरो घरबाट फोहोर फाल्दाखेरि चाहिँ मेरो घर ज्ञानेश्वर हो, फोहोर फाल्दाखेरि जहिले पनि फोहोर फाल्ने मान्छेले भन्छ फोहोर कसरी फाल्छ भनेर घरबाट निस्किने फोहोरबाट नै उनीहरूले चाहिँ इस्टिमेट गर्न सक्छ अरे कि यो घरको मान्छे कस्ता छन् भन्ने कुरा फोहोर ल्याउने मान्छेले थाहा पाउन सक्छ, किनभने फोहोर मेरो जहिले
यति हुन्छ र मङ्गलबार फोहोर आयो भने मङ्गलबार तपाईँको फोहोर छैन भने यति पर फोहोर फाल्नुपर्ने आवश्यकै छैन त्यो फोहोरलाई टन्न बाँधेर राखिदिनु न घरभित्र राख्दाखेरि यदि घर हुँदाखेरि है फेरि मैले सबैलाई अन्य ठाउँको नलिनु होला अनि कुहिएर जाने चिजहरूलाई चाहिँ जस्तै मैले उदाहरण दिन चाहेँ मेरो चाहिँ घरमा जग्गा पनि अलि छ कि तर जग्गा छ म तरकारी लसुन बारीमा पनि रोप्छु तर मैले रोपेको तरकारीमा गमलामा रोपेको तरकारीमा कहिले पनि तरकारी केलाइसकेको प्लास्टिकमा अथवा एउटा सानो मेरो डस्टबिन छ त्यहाँ हाल्छु दुई दिन भएपछि मैले गमलामा माथिबाट हालिदिन्छु एउटा त मल्चिङको काम गर्छ त्यसले त्यो फोहोर कहिले पनि गलेर जाने चिजलाई कृपया तपाईँहरू बाहिर नफाल्नु होला किनभने सरकारलाई पनि गाह्रो हुन्छ भार पर्छ सरकारलाई हामीले सहयोग गरेन भने सरकारले के गर्न सक्छ अहिलेको बजेट भाषण हेर्नु त अहिलेको बजेट भाषणै हेरौँ न हामी कति कुरामा कटौती छ कर्मचारीले पाइरहेको प्रोत्साहनमा कटौती छ होइन अब विभिन्न कुराहरूमा चाहिँ धेरै कुराहरूमा चाहिँ हामीले स्वास्थ्यमा नै कुरा गर्नुभयो भने अहिले पहिलाको राष्ट्रिय सङ्घको हिसाबले अहिले बजेट भाषणमा धेरै कटौती गरेको छ त्यस कारणले गर्दा हामीलाई सरकारलाई एकदम सहयोग गर्नुपर्छ मलाई लाग्छ है म एज अ कर्मचारी पनि हो वनकार्यको तर घरमा गएपछि म हाउसवाइफ कसैको श्रीमती होला कसैको आमा होला कसैको दिदी होला त्यस कारणले गर्दा हामीले विशेष गरी हामी महिलाहरूले चाहिँ घरमा जुन प्रयोग गर्छौँ त पुरुषले पनि प्रयोग हो अब पहिला जस्तो भने महिला पुरुष जागिरी हुन्छ पुरुष पनि भान्सामा बस्नुहुन्छ तर विशेष गरी जति जेन्डरको कुरा गरे पनि जति यस्ता भाषण भूषण गरे जुन अभियान सुरु भएको थियो त्यो अभियानलाई सार्थकता दिन सकिराखेको अवस्था चाहिँ त्यतिखेर थिएन र यो हुँदै गर्दा पनि अहिले यो 72 भूकम्प पछाडि यहाँसम्म आइपुग्दाखेरि पनि त्यो अभियान चाहिँ हामीले जुन किसिमले सरकारले ल्याएको अभियान छ त्यसलाई सार्थकता दिन नसकिराखेको अवस्था छ र यो अवस्थामा हामीले विभिन्न खालको रिसर्चहरू गर्दै गर्दा त्यो किन त्यस्तो भइरहेको छ भन्दै गर्दाखेरि चाहिँ हामीबाट नै सुरु नगरिकन चाहिँ कुनै पनि परिवर्तन हुन्न भन्ने कुरामा नै उम्रिन्छ भन्ने लाग्छ मलाई चाहिँ त्यस कारण अहिले हामीले सरकारवालाहरूलाई नै किन यो कार्यक्रममा बोलाउन आवश्यक छ भनेर हाम्रो बहिनी हामीहरू छलफल गर्दैखेर चाहिँ सरकारवालालाई नै बोलाइदिनुहोस् भनेर हामीले आग्रह गऱ्यौँ वडामा चाहिँ किनभने अब हाम्रो महिला समूहका दिदीबहिनीहरू उपस्थित हुनुभएको छ तर ती महिला दिदीबहिनीहरूले नै घरबाट सुरु गर्ने हो भने मलाई लाग्छ 50% चाहिँ यो न्यूनीकरण गर्न सक्छ जस्तो लाग्छ है त्यस कारण हामीले यो कानुन मात्र बनाएर पनि नहुने रहेछ अब एकचोटि त फोहोर मैला फाल्नेलाई त जरिवाना भनेर प्रहरी साथीहरूले पनि धेरै त्यो अभियान पनि गर्नुभयो उहाँले त्यो खालको पक्राउ गर्ने सचेतना दिने कामहरू गर्नु तर आफूबाट नै सचेत नभइकन चाहिँ त्यो जति नै कार्यक्रम गरे पनि त्यसको औचित्य चाहिँ नरहने रहेछ त्यस कारण तपाईँहरूलाई मेरो आग्रह चाहिँ के हो भने हामी महिला दिदीबहिनीले नै घरबाट नै व्यवस्थापन गर्न सक्यो भने त्यो वातावरण चाहिँ र प्लास्टिक न्यूनीकरण गर्नलाई चाहिँ धेरै नै मद्दत पुग्छ र अर्को कुरा के हो भने हामीले अहिले जुन किसिमले यो प्लास्टिक जन्य पदार्थहरूको वृद्धि भइरहेको छ अहिले जुन किसिमले यसको प्रयोगहरू चाहिँ दिनदिनै बढ्दो क्रम छ त्यसलाई हेर्ने हो भने एकदमै अघि प्रेजेन्टेसन गरे जस्तो एकदमै भयावह स्थितिमा चाहिँ हाम्रो आउने पुस्तालाई चाहिँ छ अहिले जुन यो प्लास्टिक र पर मैलाको कारणले चाहिँ जलवायु परिवर्तन भइरहेको छ अहिले जुन बेलामा पानी पर्नुपर्ने सिजन छ त्यो बेलामा पानी नपर्ने अनि जुन बेलामा के अरे एकदम चिसो बढ्नुपर्ने थियो त्यो बेलामा चिसो नहुने त्यस्तो खालको वातावरण चाहिँ एकदमै जलवायु परिवर्तन भइरहेको छ त्यसले चाहिँ हामीलाई विभिन्न खालको रोगहरू आइराखे हामीले महसुस पनि गराएछौँ अब यही बिचमा पनि धेरै टाढा पनि जानु पर्दैन यो 4-5 वर्ष को बिचमा पनि हामीले कोभिडको विभिन्न स्वरूपहरू प्लस डेङ्गुको कुराहरू पनि यहाँ जोडिन आउँछ त्यस कारण अब डेङ्गु पहिला भए मधेसमा लाग्छ भन्थ्यो मधेसमा भनेर हामीले पढ्थ्यौँ डेङ्गुको होइन तर अब डेङ्गु चाहिँ यहाँ काठमाडौँमा